सबैलाई आजबाट हामी केम क्लास भनेर युट्युब च्यानलमा हामी सुरु गर्दैछौँ। पहिला पनि हामी सुरु गरेका थियौँ, पहिला पेपरमा लेखेर सुरु गरेको थियौँ भने अब हामी बोर्डको माध्यमबाट सुरु गर्नेछौँ। पहिला पहिला पनि धेरै टपिकमा हामी स्टडी गरिसकेका छौँ, तर आजबाट हामी एउटा सिम्पल तर धेरै काम लाग्ने टपिक मोल कन्सेप्टबाट सुरु गर्छौँ है त। सो अब हामी सुरु गरौँ। सो यो मोल कन्सेप्ट बुझ्नुभन्दा पहिला हामीले एटमिक मास र मोलिकुलर मास क्याल्कुलेट गर्न अति नै जरुरी हुन्छ, किनभने हामीले मोल कन्सेप्ट थाहा पाउनु भनेकै मोलिकुलर मास क्याल्कुलेट गर्नु। मोलिकुलर मास हामीले क्याल्कुलेट गर्न आएन भने हामीले मोल कन्सेप्ट पनि न्युमेरिकल गर्न सक्दैन। सो हामीले एटमिक बेसिक कन्सेप्टबाट जान्छौँ। पहिला एटमिक मास कसरी क्याल्कुलेट गर्ने, सर्टेन एलिमेन्ट्सहरूको त्यसको ट्रिक, मोलिकुलर मास कसरी क्याल्कुलेट गर्ने, लेटर अन हामी केमा जान्छौँ त मोल कन्सेप्टमा। सो विदिन 45 to 50 मिनट्समा हाम्रो यो टपिक कम्प्लिट हुन्छ है। सुरु गरौँ। एटमिक मासको डेफिनेसनतिर म लाग्दिन है। अब एटमिक मास के हो कसो हो सबैजनाले पढिसक्यो होला। एटमिक मास कसरी निकाल्ने छ एलिमेन्ट्सहरूको। सो एटमिक मास निकाल्ने तरिका म सिकाइदिन्छु। जस्तै एटमिक नम्बर हामीसँग दिएको हुन्छ, कुनै पनि एलिमेन्टको 20 सम्म हामीलाई एटमिक नम्बर थाहा हुन्छ। सो एटमिक नम्बर अप टु 20 को कुरा गरौँ, अप टु 20 सम्मको एटमिक नम्बरलाई हामीले के रिप्रेजेन्ट गर्छौँ त स्मल एन। सो यदि एटमिक नम्बर हामीले 20 सम्मको कुरा गरौँ एक नम्बरमा, यदि एटमिक नम्बर इभन छ भने के छ एटमिक नम्बर इभन छ भने हामीले एटमिक मास क्याल्कुलेट गर्नु पर्यो। सो एटमिक मास क्याल्कुलेट गर्नुपर्ने फर्मुला छ 2n है। सिम्पल, सबभन्दा सजिलो 20 सम्म है, अप टु एटमिक नम्बर 20। जस्तै फर इक्जाम्पल हामीले अक्सिजनको एटमिक मास क्याल्कुलेट गर्नु पर्यो। सो अक्सिजनको एटमिक नम्बर कति रहेछ 8। सो यसको एटमिक मास कति हुन जान्छ त 16। त्यसैगरी हामीले म्याग्नेसियमको क्याल्कुलेट गर्नु पर्यो। म्याग्नेसियमको एटमिक नम्बर कति छ त 12। सो यसको एटमिक मास कति हुन्छ 24। यसरी हामीले इभन एटमिक नम्बर भएको सबैलाई क्याल्कुलेट गर्न सक्छौँ। त्यसैगरी अर्कोमा छ यदि अड छ भने, सो एटमिक नम्बर अड छ भने के गर्ने त एटमिक मास क्याल्कुलेट गर्नु पर्यो भने त्यतिखेर एटमिक मास यो पहिला नै पढिसकेको कुराहरू हो। के हुन्छ फर्मुला 2n+1। जस्तै फर इक्जाम्पल हामीले सोडियमको क्याल्कुलेट गर्नु पर्यो। सो सोडियमको एटमिक नम्बर कति छ त 11। सो यसको एटमिक मास क्याल्कुलेट गर्नु पर्यो कति हुन्छ त 11 टु 22 + 1 कति भइहाल्छ त 23। सो यसरी हामीले धेरैको क्याल्कुलेट गर्न सक्छौँ। तर यो सबै एलिमेन्ट्सहरूको लागि लागु हुँदैन, सर्टेन एक्सेप्सन्सहरू छ। त्यो एक्सेप्सन के त, त्यो एक्सेप्सन जान्नु एकदमै जरुरी छ। त्यो एक्सेप्सन के छ भन्दाखेरि यसको लागि एउटा ट्रिक छ। त्यो ट्रिक हेरौँ। त्यो भनेको के छ त ह्यान्डसम आर क्लेभर एन्ड ब्युटिफुल। यो लाइन चाहिँ हामीले याद गर्नु पर्यो। के त ह्यान्डसम आर क्लेभर एन्ड ब्युटिफुल। योमा ह्यान्डसम एच फर हाइड्रोजन भयो, एआर फर आर्गन, सिएल फर क्लोरिन, एन फर नाइट्रोजन र बी फर के त बेरिलियम। हाइड्रोजनको कति हुन्छ त 1, आर्गनको कति हुन्छ 40, त्यसैगरी क्लोरिनको कति हुन्छ 35.5 आइसोटोप्सको बेसिसमा हो। त्यसैगरी नाइट्रोजनको कति हुन्छ 14 र बेरिलियमको कति हुन्छ 9। यो 5वटा एक्सेप्सन जानुपर्छ। बाँकी 15वटाको लागि यो दुईटा फर्मुलाबाट हामीले एटमिक मास निकाल्न सक्छौँ है। यो त भयो हाम्रो एटमिक नम्बर कतिसम्म छ 20 सम्म है। अब एटमिक नम्बर 21 देखि 30 सम्मको पनि कुरा गरौँ, किनभने हामीले जति पनि कम्पाउन्ड्सहरू पढिरहेको हुन्छौँ 30 सम्ममा लगभग सक्छ। सो एटमिक नम्बर कहाँदेखि कहाँसम्म त हामी सुरु गरौँ। अब एटमिक नम्बर 21 to 30 सम्मको कुरा गरौँ है। सो एटमिक नम्बर 21 to 30 सम्मको कुरा गरौँ भने के हुन्छ त भन्नु त स्क्यान्डियम, टिटानियम, भेनेडियम, क्रोमियम, म्याङ्गानिज, आइरन, कोबाल्ट, निकल, कपर र जिङ्क, यिनीहरूको कुरा गरौँ है। त्यसको एटमिक नम्बरको कुरा गरौँ भने यहाँ कतिबाट सुरु भयो त यो 21बाट सुरु भयो। यो कतिमा इन भयो त यो 30मा इन भयो है। सो हामीले यो यहाँ एउटा यसको फर्मुला लेख्छौँ। त्यो फर्मुला भनेको के हो, त्यसको मास क्याल्कुलेट गर्नुको लागि फर्मुला के हो एटमिक मासको 2m+y। अब यो y भनेको के हो त, यो y भनेको यहाँ म लेख्छु है। यो प्याटर्न छ 3
त्यसै गरी 4 5 4 5 4 5 अनि 3 6 5 भनेपछि कति सजिलो प्याटर्न हेरौँ है 3 त्यसपछि 3 पल्ट 4 5 4 5 4 5 अनि 3 6 5 यो प्याटर्न याद गर्न त्यति गाह्रो छैन र यसको एटमिक नम्बर त हामीलाई प्राय यादै हुन्छ नत्र ठिकबाट भन्न सक्छौँ जस्तै शक्तिमान करेमाना फिर कम निकालेको यसै जान यसरी पनि याद गर्न सक्छौँ र यसरी याद गरिसकेपछि हामीले 2n + y फर्मुला लगाएर जुनसुकै क्याल्कुलेट गर्न सक्छौँ हामीले बेसिकली चाहिने भने कुन को त क्रोमियमको जस्तै पोटासियम क्रोमेटको लागि चाहिन्छ म्याङ्गानिजको चाहिन्छ आयरनको चाहिन्छ र कपर र जिङ्क यो 5 वटाको हामीले याद गरिसक्यो भने अरूको खासै आइडिया पनि हुँदैन सो हेरौँ त हामी सपोज क्रोमियमको निकाल्नु पर्यो हामीले सो क्रोमियमको सो शक्ति 1 करे भनेपछि कति भयो त 24 21 22 23 24 सो 24 टु जा कति भयो 48 प्लस कति याद गर्नु पर्यो यसमा 4 सो 4 कति भयो 52 सो यसरी सबैको हामीले विदिन अ सेकेन्डमा क्याल्कुलेट गर्न सक्छौँ त्यसै गरी हामीले म्याङ्गानिजको क्याल्कुलेट गर्नु पर्यो सो म्याङ्गानिजको कति भयो त 25 सो 25 टु जा 50 अनि 50 प्लस कतिमा छ 5 मा सो 5 कति भयो 55 त्यसै गरी हामीले आयरनको हेरौँ त आयरन कति भयो 26 सो 26 टु जा n भने एटमिक नम्बर हो 26 एटमिक नम्बर 26 टु जा कति भयो 52 प्लस कति 4 सो कति भयो 56 त्यसै गरी यहाँ कपरको एक्सेप्सन छ है आउँछ 63 तर हामीले बेसिकली के लेख्नु पर्छ त 63.3 र लास्टली के छ त हाम्रो जिङ्क हुन्छ कति त 65 सो यतिको हामीले याद राख्यो भने हामीले मोल कन्सेप्टको क्याल्कुलेसनहरु गर्दाखेरि एटमिक मास राख्दाखेरि हामीले सजिलै राख्न सक्छौँ आई होप यो सबै क्लियर भइसक्यो है सो अब हामी अगाडि मुभ गरौँ है अब हामी लागौँ मोलिकुलर मास तिर एटमिक मास यति हो है अब मोलिकुलर मास के हो त त्यसलाई हामी बुझौँ धेरै डिटेलमा गएन है म सर्टकटमा लान्छु मोलिकुलर मास कसरी क्याल्कुलेट गर्ने त कुनै पनि कम्पाउन्डको मोलिकुलर मास भनेको कुनै पनि कम्पाउन्डको के हो त सम अफ एटमिक masses of all atoms present in a molecule एउटा मोलिकुलमा कतिवटा एटम्सहरु प्रेजेन्ट छ त त्यो एटम्सहरुको सबैको एटमिक मासलाई हामीले जोड्यो भने के आउँछ त हाम्रो मोलिकुलर मास अब सबै कम्पाउन्ड्सको मोलिकुलर मासहरु हामीले याद गर्नुपर्छ भन्ने जरुरी छैन तर धेरै सिम्पल कम्पाउन्ड्सहरु त हामीले याद राख्नु पर्ने हुन्छ जुन टाइम एन्ड अगेन एक्जाममा रिपिट भइरहेको हुन्छ जस्तै हामीले एउटा कुरा गरौँ HCl को सो HCl को क्याल्कुलेट गर्नु पर्यो एउटा केस सम एटमिक मास एउटा हाइड्रोजन कति 1 क्लोरिनको कति त 35.5 सो कति आयो 36.5 यसरी क्याल्कुलेट गर्न सक्छौं दुई नम्बरमा जस्तै हामीसँग छ H2SO4 ल भन्नु त कतिवटा हाइड्रोजन दुईटा एउटाको मास कति 1 प्लस कतिवटा सल्फर एउटा त मास कति हो 42 है प्लस कतिवटा अक्सिजन 4 वटा एउटाको मास कति 16 त्यो सबै जोड्यो भने हाम्रो कति आउँछ त 98 पनि यो है त्यसैगरी HNO2 नाइट्रिक एसिड एउटा हाइड्रोजन छ कतिवटा मास 1 नाइट्रोजन एउटा कति भयो 14 अक्सिजन कति भयो 3 वटा एउटाको मास कति 16 so 16 3 जा 48 plus 14 plus 1 कति आउँछ त्यो 63 आउँछ यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं अब के हो म यहाँ नोट गरिदिन्छु आफै पनि प्र्याक्टिस गर्ने है जस्तै हामीसँग छ अमोनिया भयो त्यसैगरी हामीले 5 नम्बरमा कार्बन डाइअक्साइड भयो त्यसैगरी 6 नम्बरमा वाटर भयो त्यसैगरी 7 नम्बरमा क्याल्सियम कार्बोनेट भयो त्यसैगरी 8 नम्बरमा हामीलाई सोडियम कार्बोनेट भयो Na2CO3 त्यसैगरी 9 नम्बरमा सोडियम बाइकार्बोनेट भयो NaHCO3 त्यसैगरी 10 नम्बरमा NaOH भयो ल है यिनीहरुको प्र्याक्टिस गरिराख्ने है अब यी हामीले गर्दाखेरि पनि यही कम्पाउन्डहरु टाइममा रिपिट भइरहेको हुन्छ यिनीहरुको प्र्याक्टिस गर्ने र त्यो पोटासियम क्रोमेट पोटासियम डाइक्रोमेट तिनीहरु पनि आइरहेको हुन्छ जिंक सल्फेट तिनीहरुको अहिले हामीलाई यो मोल कन्सेप्टलाई खासै चाहिन्छ है अब हामीले मोलिकुलर मास पनि थाहा पायौं एटमिक मास पनि थाहा पायौं अब हामी लागौं केतिर र
मोल कन्सेप्टतिर। अब हेरौँ है त मोल कन्सेप्टतिर। सो कसैले हामीले सोध्यो भने यो मोल भनेको के रहेछ त है। सो मोल अथवा 1 मोल भयो एउटै कुरा हो। सो व्हाट इज मोल भनेर कसैले सोध्यो भने हामी के भन्ने त मोल भनेको त्यस्तो सब्स्टान्स हो जुन सब्स्टान्समा के प्रेजेन्ट हुन्छ त Na पार्टिकल्स प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ त Na पार्टिकल्स प्रेजेन्ट हुन्छ। त्यो Na पार्टिकल्स भनेको Na भनेको एभोगेड्रोस नम्बर हो है। एभोगेड्रोस नम्बर हो। Na पार्टिकल्स यो पार्टिकल्स के हुन सक्छ त यो पार्टिकल्स एटम्स हुन सक्छ है। यो पार्टिकल्स के हुन सक्छ त मोलिक्युल्स हुन सक्छ है। यो पार्टिकल्स के हुन सक्छ त आयन्स हुन सक्छ, इलेक्ट्रोन्स हुन सक्छ है, प्रोटोन हुन सक्छ है, यिनीहरू हुन सक्छ है। अब हामीले Na पार्टिकल्स भने Na भनेको के हो 6.023 into 10⁻23 पार्टिकल्स हो यो है। यो पार्टिकल्स भनेको के हुन सक्छ त हामी थाहा पाइसक्यौँ। एटम्स पनि हुन सक्छ, मोलिक्युल्स पनि हुन सक्छ, आयन्स, इलेक्ट्रोन्स, प्रोटोन जे पनि हुन सक्छ। त्यसैगरी 1 मोल भनेको के हुन्छ त कुनै पनि एटमको ग्राम एटमिक माससँग इक्वल हुन्छ। केसँग इक्वल हुन्छ त ग्राम एटमिक माससँग इक्वल हुन्छ है। जस्तै यो ग्राम एटमिक मास भनेको के हो म डिटेलमा गएन हल्का कन्सेप्ट दिन्छु। जस्तै मसँग एउटा अक्सिजन छ है। अक्सिजनको एटमिक मास कति छ त 16 छ है। र अर्को मैले 16 दुई पल्ट लेखेँ है। 16 को पछाडि AMU पनि लेख्न सकिन्छ र ग्राम पनि लेख्न सकिन्छ है। अक्सिजनको पछाडि हेर 16 को पछाडि AMU पनि लेख्न सकिन्छ, ग्राम पनि लेख्न सकिन्छ। AMU लेख्यो भने के बुझ्नुपर्छ यो भनेको मास अफ 1 अक्सिजन एटम है। कति एकदम कन्फ्युजन छ है। एटमिक मास युनिट भनेको इट इज द मास अफ 1 अक्सिजन एटम। तर पछाडि ग्राम थप्नु भनेकै एटमिक मासलाई ग्राममा एक्सप्रेस गर्नु जसलाई हामी भन्छौँ ग्राम एटमिक मास। यदि हामीले ग्राम थप्यो भने यो मास अफ एउटा अक्सिजन एटम होइन कि मास अफ 1 मोल अक्सिजन एटम हुन्छ है। सो याद राखौँ है। त्यसैले हामीले 1 मोल भनेको के भन्छौँ त ग्राम एटमिक मास भनेर भन्छौँ। त्यसैगरी मोलिक्युलको बेसिसमा के भन्छौँ त सेम ग्राम मोलिकुलर मास। योमा पनि सेम मोलिकुलर मासलाई ग्राममा एक्सप्रेस गर्यो भने त्यसलाई के भन्ने त ग्राम मोलिकुलर मास। यो डिटेल हामी सिम्पल भाषामा के भन्छौँ त मोलको कन्सेप्टमा मोलार मास भनेर पनि भन्छौँ। र लास्टली हामीले 1 मोल भनेको केसँग पनि इक्वल गर्न सक्छौँ त 22.4 लिटर अफ ग्यास एट के त एट STP। सो यति हामीले बेसिक कन्सेप्ट याद राख्नु पर्यो है। 1 मोल भनेको जस्तै 1 मोल सुज भन्यो भने कतिवटा सुज त 6.023 10⁻23 सुज हुन्छ है। 1 मोल एटम्स भन्यो भने कति मोल एटम्स त 1 मोल अफ सोडियम एटम भन्यो भने कतिवटा सोडियम एटम रहेछ त 6.023 10⁻23 एटम्स अफ सोडियम रहेछ। त्यसैगरी ग्राम एटमिक माससँग पनि इक्वल हुन्छ 1 मोल। 1 मोल भनेकै ग्राम मोलिकुलर माससँग पनि इक्वल हुन्छ र 1 मोल भनेकै 22.4 लिटर अफ ग्यास एट STP हुन्छ। यो भयो हाम्रो जेनरल टर्म्स। अब लागौँ न्युमेरिकलतिर। अब न्युमेरिकल्स कसरी सल्भ गर्ने त मोल कन्सेप्ट है। त्यसको लागि पनि एउटा हामी ट्रिकको बेसिसबाट सुरु गर्नेछौँ। सो ट्रिक हेरौँ है। सो जति पनि हामीले यो कुरा गर्यौँ त्यसमा सबभन्दा लार्जेस्ट क्वान्टिटी के त मोल। याद राखौँ है। मोल भनेको के रहेछ त मोल भनेको जति पनि हामीले क्वान्टिटीको कुरा गर्यौँ मोलभित्र मोल भनेको सबभन्दा लार्जेस्ट क्वान्टिटी। यो भन्दा सानो के क्वान्टिटी हुन्छ त एउटा हामीले पार्टिकल्सको कुरा गर्यौँ है। सबैलाई मैले पार्टिकल्स भनेर लेख्थेँ। त्यसैगरी अर्को स्मल क्वान्टिटी के छ त मास छ। त्यसैगरी अर्को एउटा स्मल क्वान्टिटी के छ त भोल्युम। हेरौँ है। सो 3टा क्वान्टिटी छ। हामीले न्युमेरिकल सल्भ गर्दाखेरि यही भित्र हामी घुमिरहेको हुन्छ। के त मासलाई मोलमा चेन्ज गर्नुपर्छ, भोल्युमलाई मोलमा चेन्ज गर्नुपर्छ, अथवा मासलाई पार्टिकल्स अथवा कुनैमा कन्भर्ट गर्न भनिरहेको हुन्छ है। सो यसमा के गर्ने त हामीले जुनसुकैलाई जुनमा कन्भर्ट गर्नु भनौँ फर्स्ट प्रायोरिटी मस्ट बी गिभन
to convert any particles into mole, any volume into or mass into mole. पहिला सबैले कुनैलाई जेसुकै दिए होस् हामी के निकाल्ने त सुरुमा मोल कसरी निकाल्ने त जस्तै मासबाट मोल निकाल्नुस् है सो मास स्मलर हो मोलमा जान्छ भने गर्नुपर्ने के त हामीले डिभाइड गर्नुपर्छ है अब डिभाइड के गर्ने त मासबाट मोलमा जान्छ भने कुनको मास दिएछ त्यसको मासलाई के डिभाइड गर्ने त मोलार मासले डिभाइड गर्ने मोलार मास भनेको यदि एटमको मास दिएछ भने एटमिक मासले डिभाइड गर्ने मोलिक्युलको मास दिएछ भने मोलिकुलर मासले डिभाइड गर्ने है जस्तै हामीसँग 44 ग्राम अफ CO2 दिएछ के दिएछ हामीलाई 44 ग्राम अफ कार्बन डाइअक्साइड दिएछ अनि यसलाई मोल निकाल्नु पर्यो सो नम्बर अफ मोल्स क्याल्कुलेट गर्नु पर्यो भने के गर्छौं त हामीले हेरौँ त एउटा सिम्पल इक्जाम्पल है नम्बर अफ मोल्स गर्नु पर्यो भने मास बाइ मोलार मास अफ कार्बन डाइअक्साइड कति भयो 44 ग्राम सो कति भयो 1 मोल भयो यसरी हामीले कन्भर्ट गर्न सक्छौं सो जति मासलाई कन्भर्ट गर्नु छ मोलमा डिभाइड गर्ने अब पार्टिकल्सलाई कन्भर्ट गर्नु छ मोलमा सो कति पार्टिकल्स भने 1 मोल हुन्छ Na पार्टिकल्स सो कतिले डिभाइड गर्नु पर्यो त भेरी इजी दैट इज Na पार्टिकल्सले डिभाइड गर्नु पर्यो त्यसैगरी भोल्युम अफ ग्यासलाई हामीले मोलमा कन्सिडर गर्नु पर्यो भने केले डिभाइड गर्ने त डिभाइड बाइ कति मोलिकुल्स 22.4 लिटर अफ ग्यास भनेको 1 मोल सो 22.4 लिटरले डिभाइड गरे र त्यसैगरी ठ्याक्कै रिभर्स हामीले मोलबाट पार्टिकल्समा जान्छ के गर्नु पर्यो त मल्टिप्लाई गर्ने केले त Na ले त्यसैगरी मोलबाट मासमा जानु छ मल्टिप्लाई गर्ने केले मोलर मासले एटम छ भने एटमिक मासले मोलिक्युल छ भने मोलिकुलर मासले त्यसैगरी मोलबाट भोल्युममा जान्छ भने के गर्ने हामीले मल्टिप्लाई बाइ 22.4 लिटर है सो आई होप यहाँसम्म क्लियर भइसक्यो होला अब यसको बेसिसबाट हामीले धेरै फर्मुलाहरु लेख्ने छौं है सो फर्मुलातिर जाउँ म मेटाउँदै गर्छु नोट गर्दै गर्ने है जस्तै 1 नम्बरमा जस्तै इन टर्म्स अफ मास को कुरा गरौँ इन टर्म्स अफ मास हेरौ है मास दिएछ मास के दिन सक्छ त एटमको पनि मास दिन सक्छ मोलिक्युलको पनि मास दिन सक्छ हामी केयरफुल हुने एटम दिएछ भने एटमिक मासले डिभाइड गर्ने मोलिक्युल दिएछ भने मोलिकुलर मासले डिभाइड गर्ने भनेपछि फर्मुला के हुन्छ त नम्बर अफ मोल्स को भन भाइ नम्बर अफ मोल्स को फर्मुला के हुन्छ त हेरौँ त नम्बर अफ मोल्स भनेको मोल निकाल्नु पर्यो मास दिएछ केले डिभाइड गर्नु पर्यो मासलाई मोलार मासले सो फर्मुला के हुन्छ त गिवन मास डिवाइडेड मोलार डाइरेक्ट मैले मोलार मास लेख्दिए है एटम छ भने एटमिक मास मोलिक्युल छ भने बायोमोलिकुलर मास त्यसैगरी 2 नम्बरमा के कुरा गरौँ त इन टर्म्स अफ के कुरा गरौँ त ल पार्टिकल्स इन टर्म्स अफ पार्टिकल्स है भनेको पार्टिकल्स दिएछ एटम्स मोलिक्युल्स एन्ड जे दिएछ त्यतिखेर हामीले नम्बर अफ मोल्स निकाल्नु पर्यो के निकाल्नु पर्यो त हामीले नम्बर अफ मोल्स निकाल्नु पर्यो भने हामी के गर्नु पर्यो त गिवन नम्बर अफ पार्टिकल्सलाई गिवन नम्बर अफ पार्टिकल्स के गिवन नम्बर अफ पार्टिकल्स छ त्यो पार्टिकल्सलाई कतिले डिभाइड गर्नु पर्यो त कतिले Na भनेको कति हो 6.023 into 10 to the power 23 ले डिभाइड गर्नु पर्यो अनि हाम्रो नम्बर अफ मोल्स आएको छ है र अर्को पनि दुईटा फर्मुला भयो इन टर्म्स अफ मास अर्को इन टर्म्स अफ पार्टिकल्स र अर्को तेस्रो फर्मुला हाम्रो के छ त इन टर्म्स अफ के भनौं इन टर्म्स अफ भोल्युम है सो इन टर्म्स अफ भोल्युम के हुन्छ फेरि भनौं एकदम सजिलो नम्बर अफ मोल्स निकाल्नु पर्यो त्यही चारबाटै क्लियर हुन्छ नम्बर अफ मोल्स निकाल्नु पर्यो भने हामीले भोल्युम दिएछ भने के गर्छौं हामीलाई जुन गिवन भोल्युम छ त्यो गिवन भोल्युमलाई हामीले के डिभाइड गर्ने त 22.4 लिटर अफ ग्यास एट STP याद राख्नु है त्यो जुन गिवन भोल्युम छ यो केमा आउनु पर्छ त लिटरमै हुनु पर्छ यदि ml मा दिएछ भने एट फर्स्ट वी हैव टु कन्भर्ट दैट इन्टु लिटर एन्ड देन डिवाइड बाइ 22.4 अथवा दुईटैलाई ml मा कन्भर्ट गर्दा पनि हुन्छ है सो यो भयो हाम्रो सेकेन्ड फर्मुला र ट्रिक्सहरु भनेपछि हामीले यो फर्मुला घुम्नु भन्दा पनि यो चार्ट थाहा हुनुपर्छ जुनसुकैबाट मोल निकाल्नु छ डिभाइड गर्ने मोलबाट जतासुकै जानु छ के गर्ने त मल्टिप्लाई गर्ने तर केले डिभाइड गर्ने र केले मल्टिप्लाई गर्ने त्यो चाहिँ हामीले एकदम केयरफुली हेरेर राख्नु पर्ने हुन्छ अब जस्तै हामीले एक्जाममा सोधेको केही क्वेशन्सहरु डिस्कस गर्छौं है त
ल जस्तै 1 नम्बरमा क्याल्कुलेट द मास भनेको छ। जस्तै एउटा 1 नम्बरबाट सुरु गरौँ। क्याल्कुलेट द मास अफ ल क्याल्कुलेट द मास अफ ए मा जस्तै 1 नम्बरमा हेरौँ 4 एटम अफ कार्बन 4 एटम अफ कार्बन हेरौँ है। सो ल अब हामीले के भन्नु त 4 एटम अफ कार्बनको मास क्याल्कुलेट गर्नु पर्यो। त्यो क्याल्कुलेट गर्नु पर्यो त 4 एटम अफ कार्बन। अब हेरौँ है मास निकाल्नु छ। हामीले जहिले पनि गर्दाखेरि हामी के गर्नु पर्यो त सुरुमा हामीले के निकाल्ने त मोल निकाल्ने। सो एटम दिएछ, एटम भनेको पार्टिकल्स दिएछ, पार्टिकल्स दिएछ हामीले निकाल्नु पर्यो। हामीले के निकाल्नु पर्यो त मोल। सो पार्टिकल पहिला हामीले जहिले पनि के निकाल्नु भनेछ त मोल। सो पार्टिकल्सबाट मोल निकाल्नु पर्यो। त्यसले डिभाइड गर्नु पर्यो त एनएले। सो यहाँ यो कन्डिसनमा हामीले नम्बर अफ मोल्स निकाल्नु पर्यो। सो नम्बर अफ मोल्स निकाल्नु पर्यो के गर्नु पर्यो त 4 गिवन नम्बर ल गिवन नम्बर डिवाइडेड बाइ कति त 6.023 इन्टु 10⁻23 भनेपछि कति रहेछ त गिवन नम्बर 4 डिवाइडेड 6.023 इन्टु 10⁻23 भयो। यति त आयो। त्यसपछि नम्बर अफ मोल्स निकाले हामी अब मोल्सबाट के निकाल्नु पर्छ त मास। अब मोल्सबाट हामीले मासमा जानु पर्यो भने यहाँ मास छ भने के गर्नु पर्यो त मल्टिप्लाई। सो थाहा छ देयरफोर मास अफ कार्बन निकाल्नु पर्यो भने के गर्ने त मोल्सलाई केले मल्टिप्लाई गर्नु पर्यो त एमले। सो भनेको नम्बर अफ मोल्स इन्टु के त नम्बर अफ मोल्स इन्टु भनौँ मोलार मास नम्बर अफ मोल्स कति रहेछ त 4 डिवाइडेड 6.023 इन्टु 10⁻23 मास मोलार मास अफ कार्बन भनेको कति हो त भनौँ ग्राम एटमिक मास भनेको मोलार मास कति हुन्छ त 12। सो निकाल एन्सर आइहाल्छ हाम्रो। कति सजिलो छ है। सो यो हामीले सल्भ गर्यौँ। अब नेक्स्ट क्वेसन दिएर लाग्यो। नेक्स्ट क्वेसन के रहेछ त हाम्रो जस्तै 3 मोलिक्युल्स अफ हाइड्रोजन 2 नम्बरमा 3 मोलिक्युल्स अफ हाइड्रोजन 3 मोलिक्युल्स अफ हाइड्रोजन हेरौँ है। अघि एटम दिएछ भने अहिले हामीलाई के दिएछ त मोलिक्युल्स। सो 3 मोलिक्युल्स अफ हाइड्रोजनको निकाल्नु छ। सो मोलिक्युल्स 3 वटा मोलिक्युल्स दिएछ हामीले निकाल्नु पर्ने के त के निकाल्नु पर्यो पहिला हामीले मोल निकाल्नु पर्यो। सो नम्बर अफ मोल्स भनौँ त नम्बर अफ मोल्सको फर्मुला के छ त नम्बर अफ मोल्स भनेको म 3 वटा मोलिक्युल्स दिन्छु 3 डिवाइडेड कति त पार्टिकल्स छ। सो 6.023 इन्टु 10⁻23 है।